नेपालमा पेट्रोलियम पदार्थको खानी खोज्न चिनिया टोली नेपालमा, ड्रिल गर्न दैलेखमा 3 स्थान छनौट। कोरोना भाइरस महामारीका कारण रोकिएको पेट्रोलियम पदार्थ तथा ग्यास खानीको अन्वेषण कार्य पुनः सुरु भएको बताइएको छ। दैलेख जिल्लामा भइरहेको त्यस्तो अध्ययनका लागि झन्डै 2.5 वर्षपछि 7 जना चिनिया विज्ञ नेपाल आइपुगेका हुन्। सन् 2019 देखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको हो। चीन सरकारको सहयोगमा भइरहेको अन्वेषण अन्तर्गत त्यहाँ सेइज्मिक अर्थात् भूकम्पीय सर्वेक्षण सम्पन्न भइसकेको छ। त्यो सर्वेक्षण गर्दा जमिनको सतहबाट विशेष किसिमको तरङ्ग उत्पन्न गरी जमिन मुनिको तस्बिर लिइन्छ र त्यसकै आधारमा सम्भावित खानी भएको ठाउँ पहिचान गरिन्छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक डाक्टर सुधीर रजौरेका अनुसार चिनिया टोली हाल नेपालमा आइपुगेको भए पनि वर्षाका कारण यो बेला ठोस काम भने अगाडि बढाउन मिल्ने अवस्था रहेको छैन। हाल उक्त टोलीले ड्रिलिङ अर्थात् जमिन मुनिसम्म खन्ने उपकरण कसरी दैलेख स्थित अन्वेषण भइरहेको स्थलसम्म पुर्याउने भन्ने विषयको निर्क्योल गर्नेछ। अध्ययनका लागि 2वटा ड्रिलिङ उपकरण नेपाल ल्याउनु पर्ने अवस्था रहेको छ। उपकरणको तौल र आकार ठुलो हुने हुँदा त्यसलाई चीनसँगको सीमा वा समुद्री मार्ग कताबाट ल्याउन उपयुक्त हुन्छ र नेपाल ल्याइसकेपछि दैलेखसम्म कसरी पुर्याउने भन्ने कुराको यकिन यो टोलीले गर्नेछ। दैलेखसम्म पुर्याउनका लागि बाटो अनि पुलको अवस्था के कस्तो छ भन्ने कुरा उनीहरूले हेर्नेछन्, रजौरेले भने। अधिकारीहरूका अनुसार दैलेखमा इन्धन अन्वेषणका लागि 3वटा सम्भावित ठाउँ यकिन भइसकेको छ। नेपाल आइपुगेको चिनिया टोलीले ती 3 मध्ये ड्रिलिङ सुरु गर्नका लागि सबैभन्दा उपयुक्त स्थान पनि छनौट गर्ने बताइएको छ। जहाँ अहिले ज्वाला बलिरहेको छ त्यसको आसपासमा छन् ती 3 ठाउँहरू, रजौरेले भने। वर्षौंदेखि ग्यास बलिरहेको र पादुका स्थानमा रहेको खोलामा तेल तैरिरहेको देखिनुले उक्त स्थानमा तेल रहेको प्रमाणित भएको सरकारी भनाइरहेको छ। तर कति परिणाममा छ भन्ने कुरा भने अनुमान गर्न धेरै गाह्रो छ, उनले भने। त्यही कुरा पत्ता लगाउनको लागि जमिनको सतह मुनि कम्तीमा 4 किलोमिटर गहिरो ड्रिलिङ गर्ने तयारी अघि बढाइएको बताइएको छ। हालसम्म उक्त स्थानमा सतहमा सेइज्मिक सर्वेक्षण र म्याग्नेटोटेलुरिक सर्वेक्षण गरिसकिएको छ, जसमा आधारित रहेर सम्भावित ठाउँहरू चयन गरिएको हो। तर एउटा स्थानमा मात्रै ड्रिलिङ गरेर निचोड भने निकाल्न नसकिने अधिकारीहरूले बताउने गरेका छन्। त्यसका लागि कम्तीमा 3 देखि 4वटा स्थानमा ड्रिल गर्न आवश्यक रहेको रजौरेको भनाइरहेको छ। हाल छनौट गरिएका मध्ये कुन स्थानमा पहिले ड्रिलिङ गर्ने भन्ने कुरा चिनिया टोलीले यकिन गरेपछि जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ। उक्त दायित्व नेपाल सरकारको हो। अधिकारीहरूका अनुसार सामान्य अवस्थामा काम अगाडि बढे दशैं लगतै ड्रिलिङ कार्य सुरु हुन सकिने अवस्था रहेको छ। अन्वेषण स्थल खोलाको बगरमा रहेको र त्यहाँ आसपासमा बाक्लो बस्ती नरहेकाले जग्गा प्राप्तिमा धेरै समस्या नहुने बुझाइ पनि अधिकारीको रहेको छ। चिनिया अधिकारीहरूले 3वटा चरणमा हालको अध्ययन सम्पन्न हुने गरी कार्य अघि बढाएका छन्। हालसम्म सुरुवाती चरणको काम उनीहरूले सम्पन्न गरिसकेका छन्। त्यसको निचोडमा आधारित रहेर हाल ड्रिलिङ सुरु गर्ने तयारी अघि बढाइएको हो। ड्रिलिङको कार्य सम्पन्नपछि निश्चित स्थानमा कति परिणाममा इन्धन हुन सक्छ भन्ने कुरा यकिन हुने बताइएको छ। विगतमा नेपालका विभिन्न स्थानमा पेट्रोलियम अन्वेषणको कार्य अघि बढाइएको भए पनि हाल त्यो कार्य दैलेखमा मात्रै सीमित रहेको छ। नेपालको दक्षिणी भाग चुरी र महाभारत आसपासको क्षेत्रमा पनि पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावना औँल्याइएको छ। आगामी वर्ष सरकारले 10वटा ब्लक स्थानमा अन्वेषणको कार्य अघि बढाउनका लागि टेन्डर निकाल्ने तयारी गरिरहेको छ। विगतमा ती ब्लकहरूमा युरोप, अमेरिका र मध्यपूर्वका राष्ट्रहरूले काम गरिरहेका थिए, तर वर्षौंसम्म त्यसमा प्रगति हुन नसकेपछि उनीहरूसँगको सम्झौता सरकारले रद्द गर्नु परेको थियो। हाल नेपालमा धनगढी, कर्णाली, नेपालगञ्ज, लुम्बिनी, चितवन, वीरगञ्ज, मलङ्गवा, जनकपुर, राजविराज र विराटनगरमा तेल खानी रहेको बुझिएको छ। सरकारले सन् 2014मा अमेरिकाको BBB च्याम्पियन र दुबईको इमिरेट्स एसोसिएटेड बिजनेस ग्रुपको अनुमति रद्द गरेको थियो। सन् 2015मा अमेरिकी कम्पनी टेक्साना रिसोर्सेस र युकेको केन इनर्जीको पनि इजाजत रद्द गरिएको थियो। नेपालको तराई र शिवालिक क्षेत्रमा सरकारले पेट्रोलियम पदार्थ अन्वेषणका लागि झन्डै 5-5 हजार वर्ग किलोमिटरका 10वटा ब्लक स्थल छुट्याएको छ। ती ब्लक स्थल पूर्वदेखि पश्चिमसम्म फैलिएका छन्। चीनले अघि बढाएको अध्ययनमा प्रगति देखिए नेपालमा पेट्रोलियम अन्वेषण गर्ने कार्यमा धेरै आकर्षण बढ्ने अपेक्षा गरिएको छ।